त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 2वटा रनवे बनाउन त मिल्दैन, तर जसरी हुन्छ भएकै ठाउँलाई उचित सदुपयोग गर्नका निम्ति विगत 4-5 वर्षदेखि नै अपग्रेडेसन र ब्युटिफिकेसनका कामहरू भइरहेका छन् र हुँदै पनि छन्। सर्वप्रथम त विमानस्थललाई बुटिक एयरपोर्ट बनाउने भन्दै भित्र बाहिर नेपाली परम्परा झल्काउने अपग्रेडेसन गरियो। पछि इन्टरनेसनल टर्मिनल बिल्डिङलाई डिपार्चर र एराइभल गरी दुईवटा छुट्टा छुट्टै ठाउँहरूमा स्थानान्तरण समेत गरियो। इन्टरनेसनल डिपार्चरतर्फ कनोपी पनि बनाइयो। कोभिड-19 मा लकडाउन भएका बेला रनवे रिहेबिलिटेसन गरी नयाँ कालोपत्रे पनि गरियो। यसअघि नै 3000 मिटर धावन मार्गलाई 3350 मिटर बनाइयो। कोटेश्वरतर्फ 350 मिटर लम्बाइ बढाइयो धावन मार्गको। पछि डोमेस्टिकतर्फ पनि हालसालै डिपार्चर र अराइभल छुट्टा छुट्टै ठाउँमा स्थानान्तरण गरी निकै व्यवस्थित बनाइएको छ। पहिलाको जस्तो अन्नेसेसरी भिडभाड हुँदैन टिआइएमा आजकल। बाहिर भित्र धेरै राम्रो छ। हो अमेरिका र बेलायतसँग भने तुलना गर्नु उचित हुँदैन। हाम्रो सानो देशलाई यो यथेष्ट छ। अरू ठाउँमा बनेका इन्टरनेसनल एयरपोर्टलाई भने उचित सदुपयोग गरियो भने बल्ल टिआइएको चापमा पनि निकै कमी आइ नै हाल्नेछ। भविष्यमा अझै नयाँ अत्याधुनिक इन्टरनेसनल टर्मिनल भवन बनाएर विभिन्न एयरलाइन्सहरूलाई ह्याङ्गरहरू बनाउन दिएर पार्किङ क्षेत्र बढाएर टिआइएलाई 21st सेन्चुरी स्टाइलको विमानस्थलमा बनाउने ब्लुप्रिन्ट तयार भइसकेको छ। वर्तमानमा रनवे 02 र रनवे 20 दुवैतिर प्यारलल ट्याक्सीवेको काम भइरहेको छ। यो निर्माण क्रम 2025 सालभित्रै गरिने बताइएको छ। यही आउँदो चैत 19 गतेदेखि भने टिआइएको बौद्धतर्फको रनवे 20 बिन्दुबाट जहाज अवतरण गराउन रोक लगाइएको छ। यो नियम 90 दिनसम्मको लागि लागू हुने बताइएको छ। 90 दिनभित्र उत्तरतर्फको धावन मार्गमा समानान्तर ट्याक्सीवे निर्माण सम्पन्न गरिने योजना रहेको बताइएको छ। यो निर्माण पश्चात टिआइएको धावन मार्गको क्षमता वृद्धि हुने लगायत आकाशमा अनावश्यक होल्डिङमा पनि निकै कमी आउनेछ। यस्तै अवतरण गर्दा पनि कोटेश्वर साइडबाट पुरै 3050 मिटरबाटै प्लेनहरू ल्यान्डिङ गर्न नपाउने र कन्स्ट्रक्सनले गर्दा रनवे 2800 मिटरमा मात्रै सीमित गरिएको हुँदा ठुला विमानहरू जस्तै नेपालको वाइड बडी, कतार, टर्किस, क्याथे पेसिफिक र कोरियाको A330 विमानहरू, कतारकै बोइङ 787 विमानहरूको भार वहनमा असर पर्न सक्नेछ, जसका कारण उनीहरू निकै प्रभावित हुनेछन्। तसर्थ चैत 19 पछि यी ठुला जहाज ल्याउने एयरलाइनरहरूले हावाको चाप, तापक्रम लगायत जहाजको पर्फर्मेन्समा असर पर्न सक्ने भएकाले पाइलटहरूले लोडमा विचार गर्नुपर्नेछ। चैत्र 19 पछि असार 16 सम्म ठुला विमानहरूले यात्रु, कार्गो वा हवाई इन्धन निश्चित मात्रामा घटाएर मात्रै उडान गर्नुपर्नेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले वार्षिक 1 करोड यात्रुलाई सेवा दिलाउने उद्देश्यले सन् 2016 को एसियाली विकास बैंक ADB को गुरु योजना अनुसार टिआइएमा 16वटा न्यारो बडी पार्किङ गर्ने एप्रोन, 3 किलोमिटर लामो धावन मार्गको दुवै बिन्दुबाट जहाज फस्न निस्कन एन्ड टु एन्ड प्यारलल ट्याक्सीवे, जहाज मर्मत गर्न ह्याङ्गर लगायतका भौतिक पूर्वाधारहरू तथा निर्माणको काम भइरहेको छ। यसरी आउँदा दिनहरूमा टिआइएले के कस्तो स्वरूप परिवर्तन गर्छ हामी सदैव भिडियो अपडेट लिएर आउने नै छौँ। हामीले विगत 5 वर्षदेखि टिआइएको रनवे एक्सटेन्सन प्रोजेक्टदेखि टिआइएको अपग्रेडेसन र ब्युटिफिकेसन लगायतका कामहरू देश नेपाल च्यानलमा ल्याइ नै रहेका छौँ। तसर्थ यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई भने आजै सब्स्क्राइब गरी नजिकैको बेल आइकन पनि थिच्न नबिर्सनुहोला। साथसाथै नेपाल तथा विदेशमा रहेका साथीभाइहरू तपाईँलाई प्लेनको भिडियो हेर्न मनपर्छ, प्लेन स्पटिङ भिडियोहरू हेर्न मनपर्छ, यदि पर्छ भने हाम्रो अर्को च्यानल फ्लाइ नेपाललाई पनि हेरेर मन परेको खण्डमा सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ भन्दै आजका लागि हामी बिदा हुन चाह्यौँ। धन्यवाद अनि जय नेपाल।